हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज फेरि म हजुरहरूलाई सेयरको नयाँ अपडेट लिएर आइरहेको छु र मध्यवर्ती कृषि जलविद्युत कम्पनीले असोज 20 गतेदेखि सर्वसाधारणको लागि निष्कासन गरेको सेयर शुक्रबार बिहान 9 बजे बाँडफाँड गर्ने भएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको थियो। कम्पनीले असोज 20 गतेदेखि 25 गतेसम्म सर्वसाधारणको लागि 90 करोड रुपैयाँ बराबरको 90 लाख किता सेयर निष्कासन गरेको थियो। निष्कासन गरिएको कुल सेयर मध्ये 4% अर्थात् 3,60,000 किता सेयर कर्मचारीको लागि र 5% अर्थात् 4,50,000 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको थियो र बाँकी 81,90,000 किता सेयर सर्वसाधारणको लागि बिक्री वितरण गरेको थियो। कम्पनीको आइपिओमा 23,93,428 जना आवेदकबाट 3 करोड 43,60,010 किताको लागि आवेदन परेको थियो, जुन सर्वसाधारणलाई माग गरिएको भन्दा 4-5 गुणा बढी हुन आउँछ। कम्पनीको सेयरमा मागभन्दा बढी आवेदन परेकोले ऋतुपत्र निष्कासन तथा बाँडफाँड निर्देशनका अनुसार न्यूनतम 10 किताको सेयर वितरण हुनेछ। त्यसअनुसार 8,19,000 जनाले 10 किता सेयर पाउनेछन् भने बाँकी 15,74,428 जना आवेदकले सेयर नपाउने देखिन्छ। यदि हजुरहरूले पनि यस कम्पनीको आइपिओ भर्नुभएको छ भने रिजल्ट भोलि बिहान 9 बजेपछि चेक गर्न सक्नुहुनेछ। रिजल्ट चेक गर्नको लागि सिडिएससीको आइपिओ रिजल्टको वेबसाइट ipo-result.cdsc.com.np बाट हजुरहरूले चेक गर्न सक्नुहुनेछ। त्यस्तै गरेर हजुरहरूले ग्लोबल आइएमई क्यापिटल आइपिओ रिजल्टको वेबसाइटबाट पनि रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। थ्याङ्क यू सो मच। बाई बाई, सी यू।